मेरो एउटा मित्र छ, भेटमा उसले सुखको कुरा थोरै गर्छ, दुःखको कुरा चाहिँ धेरै गर्छ। उसका अन्तर्वेदनाले उसलाई भन्दा पीडा बढी मलाई हुन्छ। तैपनि म सबै शान्तसँग सुनिदिन्छु। मैले मेरो दुःख, मेरो पीडा, मेरो अभाव, मेरो समस्या, दुःख मात्र बाँड्ने उसलाई। यस्ता कुराले ऊ खुसीले गदगद पनि हुन सक्छ। एकचोटि मेरो अगेनामा आगो सकिएछ, आगो माग्न गएको के थिएँ, उसले मेरो पुरै घर सल्काइदिन्छु पो भन्यो। मैले आँखा छोपिएर सही दिएँ। उसले खरानी पनि बगाइदिन्छु भन्यो, त्यो पनि मैले सही दिएँ। उसले मेरा पशु चौपाया अनि सिँगै जमिनमाथि धावा बोल्यो, त्यो पनि मैले सही दिएकै छु। आज पनि उसले मलाई कर्के नजर लगाउँछ, तैपनि मैले उसलाई साथी मानेकै छु। उसले मेरो धाराको पानी खान्छ, तैपनि म गएको बेला पानीकै रबाफ लगाउँछ। मेरो घर अग्लो छ भन्छ, तैपनि सगरमाथाको रबाब म कहिले गर्दिन। उसले मेरो कोसेली ओठ लेप्रै खान्छ, तर केही खाऊ न साथी भन्दैन। उल्टै मलाई तेरो सहारा चाहिँदैन पो भन्छ, तँलाई देख्नु छैन पो भन्छ। तैपनि मैले मेरो साथी मानेकै छु। जम्का भेटमा उसले मलाई धम्क्याउँछ, त मेरो खुट्टामा राखी पनि सहँदैनस् भन्छ। त काम नलाग्ने वनमारा घाँस जस्तै होस् भन्छ। उसलाई म जस्तो लागे पनि मेरो आफ्नै शान र शौकत छ, मेरो आफ्नै उचाइ छ, किनकि मेरो सगरमाथासँग उसको कुनै उचाइको तुल्य छैन। उसले मेरो आफ्नै कथासँग अनि आफ्नै संसारसँग तेरो कुनै सम्बन्ध छैन भन्छ। तैपनि उसलाई मैले साथी मानेकै छु। कहिलेकाहीँ उसको घमण्डले मलाई कुत्कुत्याउँछ, उसका रबाब हेर्दा मजा लाग्छ। उसले चिनेको भुल्छ अनि नाता बिर्सन्छ। तल माथि पर पर अनि मित्र बन्धु सबै बिर्सन्छ, किनकि ऊ आफ्नै रफ्तारलाई गन्तव्य ठान्छ। म भने उसको शैलीले चकित हुन्छु। मनमनै सोच्छु, उसले मेरो कुरा काट्छ लुकी, मेरै व्यवहार सिक्छ लुकी, मैले हिँडेकै बाटो पछ्याउन खोज्छ अनि मैले लागेको कुरालाई नक्कल गर्छ लुकी। तैपनि मैले साथी मानेकै छु। उसले मैले खाएकै खानुपर्छ भन्छ, तर मेरो आहाराको नक्कल गर्छ। मैले बोलेकै भाषा सापट्टि लिन्छ। पहिलामा उसले मलाई घृणा गर्छ, तर मैले उसलाई
उत्ति नै सम्मान गर्छु किनकि मैले उसलाई साथी मानेकै छु। धन्यवाद।